2078 साल आज मंसिर को 20 गते पूरा हुम्ला में हिमपात भइरहेको छ। हामी मानसरोवर नमुना माध्यमिक विद्यालयको प्राङ्गणमा छौं। अब 9:30 हुने लागिरहेको छ। आज एसेम्ब्ली हुँदैन होला, हामी डाइरेक्ट कक्षा कोठाभित्र हामी प्रवेश गर्छौं विद्यार्थीलाई शिक्षण गर्नको लागि। रमाइलो छ, हिउँमा हिउँसँगै रमाउनु पर्यो, तराईको गरिमा त्यही गर्मीसँगै रमाउनु पर्यो, जहाँ गयो त्यही समायोजन हुनु पर्यो। यो मानिसको यो गुण हो, एकदम रमाइलो भइरहेको छ। ल लेखपालजी अलिक तल आउनुहोस् न, तपाईँले फ्री ल एकदम फ्री छ, म एकदम खुसी। म अब डोलमलाले काटेको मान्छे, मानसरोवर कैलाश परिक्रमा गर्ने क्रममा यहाँको न्यालु लेखहरू, नारा लेखहरू, यतातिर यो दक्षिणी व्यक्तिरहेको मने काँध वा यो चङ्खेली लाग्ना, यो सबै घुमफिर गरेर आएको सबै गाउँहरू हुम्ला जिल्लाको घुमेको मान्छे म त जति यो हिउँ आयो त्यति लेखापाल्ची हेर्नुहोस् एकदमै रमाइलो लाग्छ, मलाई त खुसी लाग्छ। र यो त एकदम पोसिलो यो औषधि हो, हिमालको यो औषधि हिउँ हिउँ आएन भने यहाँ खेतीपाती पनि राम्रो हुँदैन, मान्छेलाई दुःख बिमार लाग्दछ, विभिन्न रोगहरू फैलिन्छ। त्यसैले यो सबै यो नष्ट गर्नको लागि मान्छेलाई स्वास्थ्यको लागि पनि यहाँ हिउँ एकदमै आउनुपर्ने एकदम आवश्यक छ। हिउँ अब किसानहरू खुसी हुनुहुन्छ, पुरा हिउँ पऱ्यो भने खेतीपाती राम्रो हुन्छ, जौ गहुँहरू छरेको त्यहीँ अब पुगेर बस्छ, पछि पुरा एकदम उता हाम्रो नेपथ्यबाट हेडसर के भनिरहनु भएको छ। ल ल हेडसर यता आउनु न सर, आउनु त्यसै गरी हाम्रो सरहरू एनसिसीको यहाँ ट्रेनिङ दिन आउनुभएको हाम्रो सरहरू, हाम्रो यहाँ नेपाल आर्मीले यहाँ एनसिसी प्रोग्रामहरू पनि यहाँ गर्दै आएको छ विदेश, यहाँ हाम्रो 36 विद्यार्थीहरू, 18 गर्ल्स र 18 अनि बोइजहरूलाई। सर हजुरहरूको कस्तो अनुभव भइरहेको छ, पहिलोचोटि हो कि? एकदम पहिले फर्स्ट पहिले देखेको यो अस्ति देखेको जस्तो अवस्था आज यो सर। नमस्कार सर, अनुभव सेयर गरौँ कस्तो भइरहेको छ। एकदम वर्ष हिउँमै हो होइन, सरहरू चाहिँ पहिलोचोटि पहिलोचोटि हो है, फोटोमै देखाएको थिएँ, नमस्ते नमस्ते। ओ हाम्रो भाइ बहिनीहरू पनि यो हिमपातमा पनि हिउँको प्रवाह नगरेर यहाँ पढ्न आउनु भएको छ। ओ एकदमै चिसो छ है, हिउँको प्रवाह नगरेर पनि पुरा आउनुभएको छ। ल हिउँको प्रवाह नगरेर पनि पुरा हाम्रो भाइ बहिनीहरू यहाँ पढ्न आइरहनु भएको छ। ओहो च्यालक, एकजना भाइ त पुरा च्यालक ओडेर तातो छ, वा राम्रो गरेछन् बाबुले, ल सबैले यस्तै ओडेर आएको भए हुन्थ्यो नि। ओ चिसो छ, आए चिसो छ, चिसो छ, ओ हिउँ आयो, कस्तो अनुभव भइरहेको छ, रमाइलो भएको छ, चिसो छ है, तपाईँहरू चिसोको बावजुद पनि जोस पढ्न आइरहनु भएको छ होइन। ल टोपाद्रीजी कस्तो छ, एकदमै चिसो छ होइन, चिसो भए पनि हामी हिमालमा पढ्नै पर्यो, ल के छ ल भन्ने कुराहरूलाई भन्नु छ, ओ सब चिसो छ, ल ल ल ल ल ल ल ल ल ओ ओ पुरा हिमपात भइरहेछ, कस्तो लागेको छ हिउँ आएर, हाम्रो भाइ बहिनीहरू आउने क्रम जारी छ, पुरा हिउँमा पनि पुरा पढ्नको लागि कसरी आउनु भएको छ, बढ्दैछ त है बाबा, ए सरहरू आउनुहोस्, हिउँ बाबा हिउँ त अझ बढ्दैछ त है दरबार, अँ एकदम बढिरहेछ सर, विद्यार्थी कति आज सर जान्छ भाइ, भयङ्कर छ त है हिउँ त, अब यसो क्लासतिर पनि अब एकछिन कति जानु पर्ला है, होइन यसो बाबा बच्चाहरू पनि, हजुर आज त अब
आउट ड्रेस लगाएको छन्, आउट ड्रेसमा आएका छन्। तातो पानी पिउनु भएको छ पुरा तातो पानी पिउनु भएको छ। हिउँ परे पनि पठन पाठन राम्रोसँग भयो, विद्यार्थीहरूले अलिअलि जाडो मारे पनि कक्षाभित्रको अस्ति त तातो छ, बाहिर यसो यो हिमाल देख्यो भने हिउँ देख्यो भने अलि लुक्लुक कामे जस्तो हुने हो। कक्षामा गएपछि त विद्यार्थीहरूसँग अनि पढाउँदा यताउति गर्दाखेरि एकदमै रमाइलो हुन्छ, समयको पनि थाहा हुँदैन, जाडोको पनि थाहा हुँदैन, भोकको पनि थाहा हुँदैन, पेसै यस्तै छ, जे राम्रो भइरहेको छ नि एकदम। ल, हाम्रो लेखापाल सर, धर्मराज साई सरलाई पनि धेरै धेरै धन्यवाद, राम्रो यो भिडियो क्लिपहरू यो क्याप्चर गरिदिनु भएको छ। अब हिउँ अझै आउँदैछ, तर बिहान जस्तो त छैन, अलिक कम छ अहिले, एकदम राम्रो छ, माथि माथि त एकदम।